प्रचण्डको नजर अब उच्च स्तरीय राजनीतिक संयन्त्रतर्फ। प्रचण्डको इशारामा देउवालाई चलाउन खोजेपछि देउवा रिसले आगो। उच्च स्तरीय संयन्त्रमा बनेका हरेक राजनीतिक नियुक्ति र कर्मचारी सडुवा बडुवामा समेत आफ्नो प्रभाव पार्न खोज्दै प्रचण्ड। प्राध्यापकले लेखे, देउवा प्रो इन्डियन प्रधानमन्त्री माधव नेपाललाई गद्दारबाट दोस्रो अध्यक्ष बनाउँदै केपी शर्मा ओली। ओली पक्ष युवाहरूले बाँदर जुलुस निकालेपछि माधव पक्ष युवा संघको मोटरसाइकल र्याली। एमाले हामीले बनाएका हौं बाँदरे जुलुसले केही पनि फरक पर्दैन, माधव कुमार नेपाल। किन कार्यकर्ता जुधाउँदैछन् ओली र माधव नेपाल? स्पष्टीकरणको विषयमा कानुन व्यवसायीसँग परामर्श गर्दै नेपाल पक्षका सांसद। र ओली अध्यक्ष रहिरहे एमाले पार्टी एकता सम्भव हुँदैन, जगन्नाथ खतिवडा पिपुल्स भोलिएन्टर घोषणा गर्दै माधव नेपाल समूह। प्रधानमन्त्री देउवाले वचन दिएको भोलिपल्टै दिल्लीमा रहेका एमाले नेता खनालले पाए 30 लाख रुपैयाँ, चौतर्फी विरोधै विरोध। आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट भने छोड्न नबिर्सनुहोला। अब भने पुरा समाचार। सर्वोच्च अदालतबाट कांग्रेस र माओवादीको सरकार बनेको र अन्य दल पनि सरकारमा सहभागी हुने तयारी भइरहेको बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनु पर्ने प्रस्ताव गरेका छन्। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारलाई सहयोग गर्ने भन्दै उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनु पर्ने प्रस्ताव गरेका हुन्। सो संयन्त्रको संयोजक आफू रहने, त्यसमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका बाबुराम भट्टराई र जनमोर्चा आवश्यकता अनुसार अन्य दललाई समेट्ने भन्दै सो प्रस्ताव गरेको स्रोतको दाबी रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार बहिर्गमन र शेरबहादुर देउवाको सत्ता आरोहणपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिनौं जसो राजनीतिक भेटघाट सबैसँग यो प्रस्ताव अघि सारेको स्रोतको दाबी रहेको छ। प्रचण्डले मंगलबार बिहानदेखि दिनभर जसो नै नेताहरूसँग भेटघाट गरेर उच्च स्तरीय राजनीतिक संयन्त्रको प्रस्ताव गरेका थिए। स्रोतका अनुसार प्रचण्डले मंगलबार बिहान माधव नेपाल, उपेन्द्र यादव र प्रधानमन्त्री देउवासँग छलफल गरेको सो प्रस्ताव राखेका थिए। मंगलबार बिहान अध्यक्ष यादवसँग भने नेता नेपाल निवासमा कोटेश्वरमा छलफल गरेका थिए। बिहान नेता नेपाल निवास पुगेका प्रचण्ड त्यहाँबाट सिधै बालुवाटार गएका थिए। माओवादीका अध्यक्ष प्रचण्डले यसरी दौडधुप गर्नुका पछाडि मुख्य कारण भनेको राज्य सञ्चालनमा आफ्नो पहुँच स्थापित गरी देउवालाई पेल्नु हो। बिहान प्रचण्डले सो प्रस्ताव राखेका भए पनि साँझ देउवा आफ्नै प्रचण्ड निवास पुगेर बिमारी सीता दाहालको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएका थिए भने दिल्लीमा उपचाररत गरिरहेका झलनाथ खनालसँग कुराकानी गरेर राज्यले उपचार खर्च बेहोर्ने बताएको प्रचण्ड नै सार्वजनिक गरेका थिए। मंगलबार साँझको भेटघाटमा पूर्णबहादुर खड्का सहित रहेका अवस्थामा नारायण श्रेष्ठले समेत उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनु पर्ने प्रस्तावलाई दोहोऱ्याएको स्रोतको दाबी रहेको छ। प्रचण्डले केपी शर्मा ओलीको नेतृत्व सरकार हुँदा पनि सर्वदलीय राजनीतिक संयन्त्रको प्रस्ताव गरेका थिए। कोरोना संक्रमण सुरु भएपछि ओलीसँग सो प्रस्ताव राखेका थिए, तर ओलीले त्यसलाई ठाडै अस्वीकार गरेपछि उनीसँग प्रचण्डको सम्बन्ध चिसिएको थियो। ओलीले प्रधानमन्त्री देउवालाई पनि प्रचण्डले यही प्रस्ताव राखेका छन्। उनले आफ्नो नेतृत्वमा सर्वदलीय संयन्त्रको प्रस्ताव गरिरहेको स्रोतको दाबी रहेको छ। सरकारमाथि आफ्नो प्रभाव र नियन्त्रण कायम रहोस् भन्ने हेतुले प्रचण्डले सो प्रस्ताव गरेका हुन सक्छन्। कोरोना संक्रमण सुरु भएपछि ओलीसँग पनि यस्तै प्रस्ताव राखेका थिए। त्यति बेला ओलीले अस्वीकार गरेर माओवादी नेताले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकटका अनुसार उनले गठबन्धन नेतृत्वसँग सर्वदलीय संयन्त्रको प्रस्ताव गरिरहेका हुन्। साथै देउवा नेतृत्वको सरकार छिटोभन्दा छिटो पूर्ण होस् भन्ने चाहिरहेको। यसअघि पनि पटक पटक भेटवार्तामा पनि प्रचण्ड र नेता नेपाल बीच अबको राजनीतिक रूपरेखाको विषयमा छलफल भएका थिए। प्रचण्डको प्रस्तावमा नेपालले पनि मौन सहमति दिएको स्रोतको दाबी रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि हालतमा गद्दार माधव नेपाललाई पार्टीको स्थान नदिने सार्वजनिक टिप्पणी गरिरहेको बेला नेपाललाई समेत हटाउने गरी प्रचण्डको यो प्रस्तावलाई नेपालले मौन समर्थन गरेको स्रोतको दाबी रहेको छ। देउवाको नेतृत्वमा सरकार बनिसकेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार सञ्चालन तथा कार्यका लागि प्राथमिकता निर्धारण गर्न उच्च स्तरीय राजनीतिक संयन्त्रको खाँचो देखिएको भन्दै यसअघि ओलीले अस्वीकार गरेको विषयमा प्रचण्डले किन जोड गरिरहेका छन् भन्ने प्रश्न कांग्रेस वृत्तमा पनि उठ्न थालेको छ।
गठबन्धनको सरकार भएका हुनाले उच्च स्तरीय राजनीति संयन्त्रको प्रस्ताव गर्नु भनेको राज्य संयन्त्रलाई सर्वदलीय संयन्त्र बनाएर पुनः 2063 सालभन्दा अघि फर्काउन खोजिएको आकलन गर्न थालिएको छ। तर प्रधानमन्त्री देउवाले भने यो विषयमा मौनता साधेको कारण तत्काल संयन्त्र बन्न नसक्ने बताइएको भए पनि प्रचण्डले दबाब दिँदै आएका छन्। प्रचण्डको दबाबपछि देउवा भने रिसाएका छन्। देउवा निकट रहेका नेताहरूले सजगता अपनाउनु पर्ने बताइरहेका छन्। प्रधानमन्त्री मात्र क्याबिनेट मन्त्रीहरूको भार थेक नसक्ने र कतिपय महत्त्वपूर्ण कामहरू हुन नसक्ने भन्दै यस्तो संयन्त्र बारेमा उनले छलफल गरेको स्रोतको दाबी भए पनि प्रचण्ड आफै राज्य संयन्त्रमाथि हाबी हुन चाहिरहेको कारण उच्च स्तरीय राजनीति संयन्त्रको कुरा उठाइरहेको आकलन गर्न थालिएको छ। कुनै न कुनै रूपमा सरकारमाथि प्रचण्डले अंकुश लगाउन खोजेको देखिन्छ। यदि उच्च स्तरीय संयन्त्र बनेर हरेक राजनीति नियुक्ति कर्मचारी सरुवा बढुवामा समेत प्रचण्ड हाबी हुन चाहिरहेको अवस्था रहेको छ। स्रोतले भन्यो पहिले ओली सरकारमा पनि एक प्रहरी अधिकारीलाई बढुवा नगर्दा पनि प्रचण्डले यस्तै संयन्त्रको आवश्यक रहेको कुरा उठाएका थिए। उता नेकपा एमालेका नेता जगन्नाथ खतिवड़ाले अध्यक्ष केपी शर्मा ओलीले तत्काल पार्टी अध्यक्षबाट राजीनामा दिए मात्रै पार्टी एकता हुने बताएका छन्। पुष्पलाल मित्रता केन्द्रको अध्यक्ष समेत रहेका खतिवड़ाले अब केपी ओली अध्यक्ष रहिरहे पार्टी एकता सम्भव नभएको दाबी गरेका छन्। उनले ओली पक्षले माधव नेपाललाई दोस्रो अध्यक्ष दिएर पार्टी एकता गर्न खोजेको भनेर गरिएको प्रचारबाजी षड्यन्त्रको अर्को रूप भएको टिप्पणी पनि गरेका छन्। अध्यक्ष ओलीले एमालेको एकता नचाहेको ठोकुवा गर्दै खतिवड़ाले ओलीको भित्री हृदय एकताको पक्षमा नभएको समेत आरोप लगाएका छन्। उता नेकपा एमालेको माधव नेपाल समूहले पिपुल्स भोलिन्टियर पिबी बिउताउने घोषणा गरेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली समूहले युथ फोर्स बिउताएपछि नेपाल समूहले एमालेकै 8औं महाधिवेशनबाट विघटन भएको पिबी बिउताउने घोषणा गरेको हो। माधव कुमार नेपालले पिबीको घोषणा भक्तपुरको थापा पार्टी प्यालेसमा मध्याह 12 बजेतिर एक कार्यक्रम बीच गर्न लागेका छन्। अखिलले तपेन्द्र जङ शाहीको संयोजकत्वमा अखिल फोर्स गठन पनि गरिसकेको छ। ओली पक्षको युथ फोर्स प्रतिकार गर्न भन्दै 501 जना सदस्य रहेको अखिल फोर्स गठन गरेको थियो। उता चीनका एक प्राध्यापकले नेपालमा भारतप्रति नरम प्रो इन्डियन नेता शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि नेपाल र चीन सम्बन्ध ठोस रूपमा अगाडि बढ्ने टिप्पणी गरेका छन्। फुदान विद्यालयको सेन्टर अफ अमेरिकन इन्स्टिट्युटका प्रोफेसर झाङ जियोङले चिनिया सरकारको मुखपत्र ग्लोबल टाइम्स एक लेख लेख्दै नेपाली काङ्ग्रेस नेपालको परराष्ट्र नीतिलाई भारत अनुकूल दिशामा लैजाने पर्यवेक्षकहरूको बुझाइ रहेको बताएका छन्। सो विद्यालयले चिनिया सरकारको विदेशी नीतिमा महत्त्वपूर्ण प्रभाव पार्दछ। जुन दल सरकारमा आए पनि सो दलले चीनसँग सहकार्य नगरी मुलुकलाई समृद्धिमा लैजान सक्दैन र भारतको प्रभावलाई पनि इन्कार गर्न सक्दैन उनले भनेका छन्। नेपाल भारत र चीन बाहेक कुनै तेस्रो मुलुकसँग सम्बन्ध विस्तारका लागि पनि इच्छुक रहेको छ। प्रो इन्डियन नेता भए पनि नेपाल र चीन ठोस सम्बन्ध शीर्षकमा प्रकाशित सो लेखमा उनले देउवा सत्तामा आएपछि नेपालको भारततर्फ झुकाव बन्न सक्ने तर पनि यसले भारत चीन र तेस्रो मुलुकको बीचमा बहुपक्षीय सन्तुलन सम्बन्धको आधारभूत सोचमा परिवर्तन नल्याउने बताएका छन्। लेखकले नेपालले भारतसँगको निर्भरतालाई पनि व्याख्या गरेका छन्। लेखमा भनिएको छ यदि नेपाल विश्वको आर्थिक र व्यापार गतिविधिमा भाग लिन चाहन्छ भने भारतीय बाटो मार्फत जानुपर्छ। नेपालमा विश्वको पहुँच भारतको हातमा रहेको छ। हिन्दू नेपालको मुख्य र सबैभन्दा ठुलो धर्म हो। त्यसैले नेपाललाई जुन दल सरकारमा आए पनि उसको भारतलाई प्रभाव तार्न सक्दैन। ती प्राध्यापकले देउवा अदालतको आदेशमा प्रधानमन्त्री भएको भन्दै उनलाई जनताको सीमित समर्थन रहेको उल्लेख गरेका छन्। देउवा कति समयसम्म सत्तामा रहन्छन् स्पष्ट छैन। उनी संसदबाट निर्वाचित भएका हैनन्, सर्वोच्च अदालतबाट भएका हुन्। यसको मतलब उनीलाई नेपाली काङ्ग्रेस जनताको सीमित समर्थन रहेको छ। उनले भने नेपाल कम्युनिस्ट पार्टी अझै पनि नेपालको सबैभन्दा ठुलो दल हो। देउवाको संसदमा बहुमत जुटाउन सकेनन् भने आगामी निर्वाचनमा उनका लागि अनुकूल वातावरण बन्न सक्दैन। लेखकले नेपालको नीतिको सम्बन्धमा चिनिया सरकारलाई पनि सुझाव दिएका छन्।